नमस्कार, म के मालमगर। आजको मुख्य खबरबाट हाल मुलुकमा पश्चिमी निम्नचापीय प्रणाली र स्थानीय वायु प्रभाव रहेकाले देशभर मौसम बदली भएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही, कोशी प्रदेशका पहाडी भागका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्टान सहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी तथा हिमाली भागमा साधारणतया बदली रहने तथा बाँकी भागमा आंशिक बदली रहने जनाएको छ। कोशी प्रदेश सहित देशका पहाडी तथा हिमाली भागका केही स्थानका साथै मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्टान सहित मध्यम वर्षा वा हिमपातको सम्भावना रहेको छ। त्यसैगरी आज राति कोशी प्रदेश लगायत देशका हिमाली भागमा साधारणतया बदली रहने, बाँकी पहाडी भागमा आंशिक बदली रहने तथा तराई भेगमा मुख्यतया मौसम सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भागका केही स्थान तथा अन्य हिमाली भागका एक दुई स्थानमा मेघगर्जन र चट्टान सहित हल्का वर्षा वा हिमपात हुन सक्ने सम्भावना छ। वर्षा तथा हिमपातको सम्भावना रहेकाले स्थानका सर्वसाधारण तथा ती भेगमा यातायात साधन सञ्चालनकर्ता लगायत सम्बन्ध सबैलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। समाचार सुन्दै गर्नुहोला। आजको यो छोटो समाचारबाट म बिदा हुन्छु। सबैलाई नमस्कार।